उसले सोध्छ दाइ यहाँ के घटना भएको हेरचाह त साँच्चीको भनिदिनु न। यहाँ घटना भएको राति राति तर्साउने आउँछ भूत अनि विश्वास गर्दैन त म अब के भन्ने। अनि तर्साउँछ अँ, छोरी मान्छेको जस्तो आवाज गर्छ साँच्ची हो साँच्चै हो म विश्वास गर्दिनँ। डाडम डुडुम चाल गर्छ ल म आज मिल्यो भने आउँछु है एक्लै ल ल ल। भाइ। अनि हामी उहाँ हुन्छ उहाँलाई पनि अनि के हो यो सत्य त हो साथी यो सत्य नै हो। हो र यहाँ एक दुईजना मात्रै बस्यो भने भुटले बोकेर लान्छ। हो र हो। ल आज म मिल्यो भने एक्लै आउँछु होइन। आउनु। अनि हाम्रो अर्को सबैजनालाई थाहा छ ल साथी भन्नुहोस् त सत्य त हो कि होइन यहाँ? सत्य हो। यो भवनको छेउमा चाहिँ यो एउटा रुख रहेछ। यो रुखमा चाहिँ एउटा 12-13 वर्षको एउटा कन्या केटी चाहिँ झुटेर मरेको थियो अरे भनेको हामीले नि सुनेको हो, हामीले हेरे होइन। अब प्रत्यक्ष रूपमा अब हामीले देखेको भए त हामी देखेको भनिहाल्थ्यौँ। ल तर हामी चाहिँ यहाँनिर अब काम गर्दाखेरि चाहिँ यहीँ सुत्छौँ, यहीँ बस्ने मान्छे हो। यहाँ बस्दाखेरि चाहिँ धेरै त्यो चुडेल बनेर आउँछ भने तर चुडेल चाहिँ हामीले देख्ने त्यस्तो आवाजहरू र तर्साउने ल मिल्यो भने चाहिँ म आज राति एक्लै आउँछु होइन। हजुर। अस्ति पनि गर्न त गरे हो आज चाहिँ म एक्लै आउँछु है। हुन्छ। हस्। र पसौँ यहाँ सबै वृद्ध मान्छे बस्यो होला होइन। अब हेरौँ के हुन्छ। सबै साइलेन्स छ। अब जाउँ के पनि देखाएको छैन जाउँ। सबै हेर्नु सक्नुहुन्छ न्युली मेड होइन। अब यहाँ जाउँ भनेपछि यहाँ साइलेन्स छ होइन। सबै लाइट छ डराउने कुरा केही छैन होइन। तर यहाँ भनिन्छ अघि नै नेगेटिभ एनर्जीहरू छ भनेर। अब हेर्नु के हुन्छ यो तपाईँले घरहरू भित्रको सामानहरू रातिको समय सबैजना आफ्नो ठाउँमा बसिरहेछ हेर्नु सक्नुहुन्छ। ल जाउँ अब माथितिर जाउँ के हुन्छ हाम्रो गन्तव्य। अब यहाँ त जाउँ अब जाउँ माथि के हुन्छ अब जाउँ। के पनि डराउने केही छैन है। डर लाग्ने केही छैन। डर लाग्न सक्नुहुन्छ। एउटा राम्रो प्यासेज छ गुड प्यासेज यहाँ छ। अँध्यारो छ यो कोठा अँध्यारो छ। यहाँ हेर्न सक्नुहुन्छ सुतिरहेछ। दिनको धेरै काम गरेर मस्तरी सुत्नु भइरहेछ उहाँहरू। र म यहाँ हुँदा अब माथि लाग्छु हेर्नु तेह्र हन्ड्रेड भन्ने आवाज सुन्यो भने माथि हो। अब लागौँ माथितर्फ एक्लै छु र कामदारहरूले यहाँ सबभन्दा त्यही ठाउँमा धेरै एनर्जी जुन घटना हुन्छ मान्छे हिँड्छ त्यसले रुन्छ भनेर यही ठाउँमा यहाँ छ अन्धकार छ। हेर्नु म 360 एङ्गल हानिदिन्छु। कोही छैन मेरो पछि यता पनि होइन यता पनि कोही छैन। जाउँ के भन्छ होइन। यो हो मेन हन्टेड। यहाँ हिँड्छ अरे केटी हिँड्छ अरे राति बेला आवाज आउने ठाउँ यही हो। मलाई पनि हल्का गुजबम आउला जस्तो भइरहेछ। हेरौँ यहाँ गुजबम त होइन तर फेस गर्दैछु। हेरौँ यही हो मेन एरिया जहाँ चाहिँ त्यस्तो हुन्छ अरे। हेर्नु म एक्लै छु र सबभन्दा मेन एक्टिभिटिज यही रुममा हुन्छ अरे राति होइन। म एक्लै छु। अब हेरौँ माथि जानु चाहिँ के भने यो 3 वाटर चाहिँ यो रुख छ जहाँ चाहिँ केटीले सुसाइड गरेको हुन्छ। यहाँ धेरै आवाज आउँछ अरे होइन है। म एक्लै छु। माथि जाउँ माथितिर हुन्छ हेर्नु पहिला म चप्पलमा आइरहेको छु हल्का के न के एक्लै छु। डर त लागिरहेछ। म एक्लै छु माथि हेर्नु है। जाउँ के हुन्छ लेट्स फेस। ओ
यहाँ चाहिँ कौसीमा हामीले चाहिँ योभन्दा अगाडि खिच्ने बेलामा हामीले यहाँ आवाज चाहिँ सुनेको थियो यतातिर म साउन्डको बेलामा यहाँ आवाज सुनेको थियो खसाक खुसुक गरेको तर अहिले म एक्लै छु देखिसक्नुहुन्छ मेन भनेपछि सबै सामानहरू राम्रै छ सबै सामानहरू राम्रै छ होइन यो होइन यो रुख होइन यो रुख चाहिँ होइन अब जाउँ ओ यो रुख देखेको छैन होला 100 यो रुख के हो यो नै हो 100 भन्छ आवाज आउँछ अरे होइन अब म यहाँ चाहिँ खासै अहिले रातिसम्म नखुल्ने भएर बन्द गर्नुपर्छ कामदारहरू भनेर एकजना कामदार सबैजना सुतिसक्यो एकजनालाई तलै राखेर म एक्लै आएको हो हेरौँ यो भयो हुन त खासै त्यस्तो केही छैन अलिकति एबन्डन खाली भएर अलिकति डर चाहिँ लाग्ने हो त्यो चाहिँ मलाई लागिरहेछ के तल जाने र तल आवाज आयो आवाज भगवान कसम आवाज आएछ के को आवाज आयो हिँडेको आवाज आएछ भगवान कसम मलाई डर पो लाग्यो तर जाने रेकर्ड भएको छ कि छैन हनुमान चालिसा लिएर आउँछ जय श्री राम जाउँ आवाज आएको छ है डर लागेर चाहिँ अघि आवाज आएको थियो सायद पानीको होला कि यहाँ चाहिँ कोही छैन हेर्न सक्नुहुन्छ तपाईँ कोही पनि छैन तलै जाउँ त यहाँ लक छ सबै लक छ ल यहाँले फर्किँ यही हो एक्लै आइरहेको छु देखेछ भने देखिन्छ देखेन भने देखिँदैन एक्लै आइरहेको छु मेन भने यही हो यहाँ छ 3 यो 3 अहिले देखाइसक्यो यही हो 103 भन्छ जुन आवाज आउँछ र म माथि पनि गइसकेँ यहाँ चाहिँ हिँड्छ भनेर भन्छ हेर्नु है 360 एङ्गल देखाइसकेँ मैले कोही छैन मेरो वरिपरि छैन नि राम्रो भ्यू पोइन्ट छ अघि चाहिँ आवाज सुनेको थिएँ तर आफ्नो साइकल अलिकति अप्ठ्यारो भयो होला भनेर भन्नाले आफूले सोध्छ नि सोझी ट्याप ट्याप आवाज आउने म जस आवाज सुनेको थियो भएको कसम के हो हल्का डर मन लागिरहेको छ एक्लै आउन र हेर्नु म एक्लै छु र यो 360 एङ्गल केही देखिन्छ भने मेरो आँखाले नदेखेको कुरा तपाईँहरूले देखिन्छ भने भन्नुहोस् कमेन्ट गर्नुहोस् यदि हेर्नु भयो भने माथि गएर आएको छु र अब म यहाँ हिँड्छ भन्छ यही हो तर मलाई अलि त्यस्तो त केही लागेको छैन एक्लै आउँदा पनि हल्का आवाज चाहिँ उतातिर आएको थियो एक्लै आउँदाखेरि मैले भगवान्लाई केही छैन उतातिर चाहिँ मलाई हल्का अनौठो लागिरहेको थियो एक्लै ल हल्का गुजबम जस्तो आउनु थाल्यो डरले होला ल ठिक छ अब म यो यहीँ इन गर्छु हजुरहरूको माया र सपोर्ट पायो भने आउँदो दिनमा फेरि यस्तै नयाँ नयाँ लिएर आउँछु हेर्नु है सत्य के गुड बाई
I have to go.